स्वागत नमस्कार हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन र पालो भएको छ यहाँहरूकै ज्योतिषीय जिज्ञासाको अन्तिम भाग कोही हुनुहुन्छ नमस्कार हेलो हेलो नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ होला म दुरीबाट बोलेको शुभ नाम सावित्रा बोहरा हो धेरै पुरानो हाम्रो मान्छे है फोन गरिरहनुहुन्छ दुबईमा पनि रथयात्राको तयारी छ भन्ने सुनिन्छ हो हजुर छ भन्नुहोस् बोहराजी कसको बारेमा सोध्नुहुन्छ आज छोराको बारेमा छोराको जन्ममिति भन्नुहोस् न 2045 हजुर साउन 24 गते सोमबार 45 साल साउन 24 गते हजुर बिहानको 11 बजे बिहान 11 बजे कुन ठाउँमा जन्म भएको होला दुबईमै भएको हजुर के सोध्नुहुन्छ खास मेरो छोरालाई यो बाहिर जानु कस्तो होला अहिले कहिलेसम्म सायद जुर्ला भनेर नि एकपटक त विदेश गइसक्नु पर्ने हो होइन र हजुर गइसकेको थियो एकपल्ट गएर आउनुभयो अहिले चाहिँ अलिक खानपानमा बिग्रिरहेको समस्या छ अलिकति हरियो रङको वस्त्र लगाइदिनु होला पश्चिम फर्काएर कार्यको शुभारम्भ गरिदिनु होला शुक्रबार र चाहिँ बुधबारका दिन खानपान बार लगाइदिनु होला शुक्रबार र बुधबार अनि अब उहाँको अलिकति मनमा चिन्ता अलिकति वैवाहिक जीवनमा परिवारमा समस्या भएको देखाउँछ के छ विवाहको विषयमा उहाँको आफ्नो पत्नीसँगको सम्बन्ध राम्रो छैन भन्छ त के हो ए पति पत्नीको हो हो यसको लागि माङ्गलिक शान्ति छ गर्नुपर्छ माङ्गलिक छ साउन कृष्ण पक्षको एकादशी तिथिमा जन्मोत्सव गर्नुपर्ने थियो अब आउँदो एकादशीमा केही चिजहरूको चाहिँ दान गरिदिनु होला शुक्रबार र बुधबारको दिन व्रत बस्नुपर्ने विधि छ विदेश जानका लागि कहिलेसम्म छ त भन्दा उहाँको यो शान्ति गरिसकेपछि लगभग उहाँ अब आउँदो असोज 9 गतेभित्र विदेश जान चाहिँ सक्नुहुन्छ तर शनिले रोक्दैछ शनिको शान्ति नगरुन्जेलसम्म जान पाउनुहुन्न यहाँले त्यो शान्ति गर्नुपर्ने विधि छ गुरुहरूसँग सल्लाह गर्नुहोस् हामीलाई नै भेटेर डिटेलमा बुझ्न चाहँदा मोबाइल नम्बर स्क्रिनमा छ हेर्नु त देख्नुभयो त्यसमा सम्पर्क गरेर इटेरी राधाकृष्ण मन्दिर पछाडि हामीलाई भेट्न पनि सक्नुहुन्छ अरू गुरुहरूसँग सोध्न पनि सक्नुहुन्छ तर स्पेसल शान्तिका लागि उहाँको विशेष अब आउँदो असोज 9 गतेसम्म विदेश जान प्रोसेसिङ भइरहेको छ यो नम्बरमा फोन गर्नुहोस् न है 98-6205-8-2-3-3 सम्पर्क गरेर आउन सक्नुहुन्छ र अहिलेलाई उहाँको लागि समय राम्रो आउँदैछ तर शनि र सङ्कटको कारणले अलिक भने जस्तो कुरा नहुने अलिक चञ्चल अलिक चिन्ता भइरहेको छ त्यो शान्ति गरेपछि अब असोज 9 गतेभित्रमा भिसा लाग्ने अथवा जान सक्ने चान्स आउँछ एकपटक राम्ररी शान्ति गरेर यन्त्रहरूको धारण गराउनु होला मन्त्र जप गराउनु होला अभिषेक गराउनु होला भिजिट गरेर भेट्न सक्नुहुन्छ इटरी र दुबी टाढा भएन होइन सक्नुहुन्छ भन्दै मैले यहाँलाई बिदा गरेँ र अहिले आफ्नो अन्तिम हामीसँग अन्तिम कलरको रूपमा एकजना आउन सक्नुहुन्छ र कोही आउनु भएको सङ्केत विजयजीले गर्दै हुनुहुन्छ नमस्कार हेलो हजुर नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ म इटरीबाट यशोदा दाहाल यशोदा दाहालजी इटरी कुन ठाउँ हो समय 9:55 भनेपछि 59 साल भने आफ्नै हो यो भाइ हो त्यही त आफ्नो 59 साल आवाज सुन्दाखेरि त आफ्नो 59 सालको आवाज छैन होइन भन्नुहोस् के छ सोध्नु पर्ने उसको स्वास्थ्य शिक्षाको बारेमा भनिदिनु न शिक्षाको क्षेत्रमा त धेरै राम्रो रहेछ अत्यन्त राम्ररी पढिरहेको देखिन्छ मीन राशि लग्न मेषका कारणले गर्दा अलिक पढाइ ढिलासुस्ती हुन्छ इलेक्ट्रिकल इलेक्ट्रोनिकसँग सम्बन्धित कुनै विज्ञानसँग सम्बन्धित विषय पढाउनु पर्छ के पढ्दै हुनुहुन्छ अहिले एससी मात्र हो
ल ठिक छ, एकदम मेहनत गराउनु होला उहाँको भविष्यमा। इन्जिनियरिङ क्षेत्र त्यसै गरी विज्ञानको क्षेत्र सबभन्दा राम्रो हुन्छ, अनि वाणिज्य क्षेत्र पनि राम्रै हुन्छ, कमर्सको क्षेत्र, त्यसमा कम्प्युटर इन्जिनियरिङ क्षेत्रको, कम्प्युटर सफ्टवेयर इन्जिनियरिङ क्षेत्रको सबभन्दा राम्रो सम्भावना हुन्छ। तर आंशिक सर्वदोषका कारणले गर्दा अलिकति समस्या, अलिकति ढिलासुस्ती गरेको काममा अल्झन आइरहने हुन्छ उहाँका लागि। बिहिबार र मङ्गलबार माछा मासु मदिरा, बिहिबार र मङ्गलबार माछा मासु मदिरा जस्ता चिजहरू नखाने, भेज बस्ने, एकदम ध्यान गर्ने, व्रत बस्ने विधि हुन्छ, मन्त्रहरू जप गर्नुपर्ने, यन्त्रहरू धारण गर्नुपर्ने विधि हुन्छ, त्यो गराउनु होला। अहिलेलाई भने केतुको पालो सकिएर शुक्रको पालो आएको छ, 78 सालसम्मदेखि लिएर 69 साल फागुनसम्म धेरै राम्रो छ, तैपनि 78 सालको जेठ पछाडि शान्ति गराइदिनु होला, केही राम्रो हुँदै जानेछ। यसो दाजी राम्रो छ, भाइको भविष्य चिन्ता लिनु पर्दैन, पढाइ पनि राम्रो छ, अहिले भने त्यही बिहिबार मङ्गलबारको शान्ति गराएर अघि बढ्नु होला भन्दै बिदा गरेँ। र आजका लागि समय सकिएको छ। सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूले हामीलाई सिधै सम्पर्क गर्न चाहनुहुँदा 025-85-40 अहिले हटलाइन नम्बरमा 7 बजेदेखि 8 बजेसम्म यो समयमा अनेरको समयमा मात्र कल गर्न सक्नुहुन्छ। अरू बेला मोबाइल नम्बर स्क्रिनमा छ, 98-620-58-233, यसमा सम्पर्क गर्नुहोला। सँगसँगै यहाँहरूले हामीलाई प्रत्यक्ष भेट्न चाहँदा इटरी राधाकृष्ण शिव मन्दिर पछाडि, जुन आज रथयात्रा हुँदैछ इटरीमा, त्यसको पछाडिपट्टि एरिना टेलिभिजनको छेउ, बुधबारको हटिया छिर्ने छेउमा हाम्रो कार्यालय रहेको छ, धर्म संस्कृति सन्देश राष्ट्रिय ज्योतिष वास्तु परामर्श केन्द्र, आउन सक्नुहुन्छ र त्यहाँ ज्योतिष वास्तु पुराण सम्बन्धी, धर्म संस्कृति सम्बन्धी जिज्ञासा राख्न सक्नुहुन्छ र बिहानको 8 बजेदेखि त्यहाँ तपाईँले भेट्न सक्नुहुन्छ। र यहाँ विश्व शान्तिका लागि अध्यात्म संस्कृति जागरण अभियान, हामीले विश्व शान्तिको कामना गरेर विश्व शान्ति दीप प्रज्वलनको सङ्कल्प गरेका छौँ। यहाँहरूको पनि थोरै थोरै साथ सहयोगको आवश्यकता छ। अब हामी चाँडै नै शीघ्रातिशीघ्र तपाईँहरू सामुमा विश्व शान्ति अभियानको जुन अभियान लिएर तपाईँहरूको सामुमा पनि आउनेछौँ। र यहाँहरूले हामीलाई विश्व शान्तिका लागि पनि केही के हो त विश्व शान्ति दीप भनेको, के हो त विश्व शान्ति अभियान भनेको जिज्ञासा राख्न चाहनुहुन्छ, यदि हुन्छ भने मोबाइल नम्बर 98-620-58-233 सम्पर्क गर्न पनि सक्नुहुन्छ। र अहिलेलाई भने म प्रस्तोता कमल दाहाल सहित प्रविधिमा साथ दिने विजय पराजुली र क्यामेरामा साथ दिने कुशल विनयका साथमा सम्पूर्ण शुभ सन्देशको युनिट बिदा हुन्छ। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। ओम पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम श्री विश्व शान्ति ओम।